काइफा एफसीले गोल वेलकम टू माई युट्युब च्यानल है सबैलाई स्वागत छ आवर च्यानल है आज हामी चाहिँ फुटबल टुर्नामेन्टको लागि बातु पहाडतिर जाँदैछ हामी चाहिँ मुर्नी 2 बाट कति जान्छ केटा मुर्नी 2 बाट यति नै हैन हामी यति नै छौं अब हामी चाहिँ अहिले ठ्याक्कै भन्नु पर्दाखेरि यो तावाकालमा आइसकेका छौं यहाँबाट खेलाडीहरुलाई कलेक्सन गर्नुपर्ने छ हैन ठीक छ नि ल स्वागत चाहिँ बस्नला केटा हान्नु पर्छ आज ह्याट्रिक हान्नु पर्छ एकदम ठिक छ ल गाइज मोर्नी 1 को केटाहरुलाई फाइनली रिसिभ गर्यो है गाइज ल फाइनली ह्याट्रिक हान्नुपर्छ गाइज ल आजमा केटा हो मेरो भाइ ह्याट्रिक बिग फ्यान मेरो भाइ गाइज फाइनली इडामनको केटालाई रिसिभ गर्यो होइन अब चाहिँ केटा रोइला हान्दै जानुपर्छ है ल खै हल्ला काइफा हुटिङ तिम्रो त्यो मायालाई हाम्रो भाइ भाडा खै पैसा सेट भाइले पुरै फाइनली होइन भाडा उठे स्याड आइदियो नाच्दिन क्या कोही 1-2 जना उठेर यार हल्लिदिन क्या हल्का पुरै पारामा हो क्या तिमी चाहिँ पुरै आफ्नै भएर नि भयो अलि हल्ली हुनु पर्यो क्या गाई होइन तिम्रो गीत सुनेर मुनाले नाचेको तिम्रो Seco,
नजाने आवाज कम भयो क्या आवाज साउन्ड अहिले के भन्छ पुरै तिमी हेर मोरेको सिराइमा फुर्केरी बना ढालक ढल्क्यो जोबाना अब लाउन माया लाउ ढल्क्यो जोबाना अब लाउन माया लाउ ढलक ढल्क्यो जोबाना अब लाउन माया गाइज फाइनली है हाम्रो टिम चाहिँ बादुपाहाडी स्टेडियममा पुगिसकेको छ काइफा एफसीका युथहरू झर्दैछ होइन बादुपाहाडी स्टेडियममा सबलाई काइफा एफसीलाई स्वागत छ है गाइज 2 घण्टाको अन्तरालपछि हामी फाइनली स्टेडियम पुगिसकेका छौँ होइन ब्याट्री सकिदिरहेको अवस्था होइन ठिक छ यसलाई अहिले म्यानेज गर्नुपर्छ एकदम रमाइलो हान्नुपर्छ एकदम रमाइलो गर्नुपर्छ अति बबाल छैन गाइज आज बेस खतरा दिनुपर्छ है बबाल एकदम बबाल दिनुपर्छ है जोसका साथ एकदम गाइज फाइनली केटाहरू ग्राउन्ड प्रवेश गर्दै है ल स्टेडियममा गेम एकदम तयार सबै टिमहरू रेडी भइसकेको छ अब गेम सुरु हुनेवाला छ केही क्षणपछि होइन आज हाम्रो टिम क्याप्टेन है म्यानेजमेन्ट एकदम हाम्रो आइन्द्र लिम्बू भाइ के छ आजको बेस कस्तो छ होइन के कस्तो बेस दिने छ आजको अब होइन गेम भनेको अब सुरु भएको 11 बजिसक्यो हजुर अब जस राम्रै नजिक होला काइफा एफसी भर्सेस कोसँग परेको छ लालीगुराँस जितिन्छ नि पक्का होइन जित्नु पर्यो ह्याट्रिक कस्तो छ तयारी त एकदम सही छ होइन सबर म बेस दिन्छु होइन मलाई लाग्छ हामी जे सोचेको छौँ हामी सक्सेसफुल हुन्छ जस्तो लाग्छ सोचेको भन्दा अझ ओभर हुनै हुन्छ जस्तो लागिरहेछ मलाई त्यस्तै लागिरहेछ एकदम अल द बेस्ट छ तपाईँलाई आजको गेम चाहिँ राम्रो दिनु पर्यो होइन बाँकी हामी सबैजनाले आफ्नो लागि होइन क्या टिमको लागि खेलिदिनु पऱ्यो है टिमको लागि खेलिदिनु पऱ्यो किनभने एकअर्कामा विश्वास हुनु पऱ्यो है किनभने कोही माथि घमण्डी नहोस् भित्र जे हुन्छ होइन एकअर्काले जान्नुपर्छ सल्भ गर्ने तर त्यस्तो डिटेल होइन कि सोलोमा अनि सोलोमा कल गर्ने
फेरि अन्त गेम खेला जस्तो होइन, फ्रेन्डली म्याच खेला जस्तो होइन। के हो भने बोल होइन म छु नि फेरि होइन ख्याल यिनी हो है होइन भनेर है म फेरि छु ख्याल बोल है ओके मैले कसलाई सर्भिस गर्छु म गरिदिन्छु बुझिस् तर मलाई देखिस् ख्याल यिनी हो भित्र बुझिस् गइसक्यो भित्र यिनी हो नाम गेम स्टार्ट भइसकेको छ साथीहरू। हाम्रो काइफा एफसी भेस लालीगुराँस एफसी नाति चिलमा आन्केटा हो चिलमा जति पनि दर्शक पनि हेर्दै हुनुहुन्छ कृपया सबैजनाले सेयर गरेर साथ दिनु होला। सेतो जर्सी चाहिँ काइफा है, हाम्रो सेतो जर्सी हो चाहिँ। अर्को चाहिँ काइफा एफसीले गोल हानिसकेको छ यतिखेर लगाइज है। ल जश्न मनाऊ काइफा एफसी। ल हाम्रो टिमले एक गोल पार गरिसकेको छ। एकदम कैद भएको छ है। रनिङ खतरा बसन्त लिम्बूको खुट्टामा बल पर्सेको छ यतिखेर। ल राम्रो पास। ल चान्सेस बचायो अडली माग दामी है। बधाई छ हामीलाई बधाई छ मेरो भाइ। भाइले त्यस्तै त्यस्तो पऱ्यो क्या दुईजना है खुसी लाग्यो। त्यस्तै त्यस्तो पऱ्यो क्या। ल राम्रो एकदम राम्रो बेस्ट दिएर केटाहरू बाहिर निस्किसकेको छ। ल माया यार एकदम हात मिलाउन मन लाग्यो कस्टम राम्रो छ एकदम है। बधाई छ है तपाईँहरूलाई। धन्यवाद। हडली एकदम लभली। आदेश मगर भाइलाई बधाई छ, हामी सबैलाई बधाई छ। आदेश मगर भाइ बधाई छ, बेस्ट अफ लक। एनआरआई जिग्री ग्रुपले चाहिँ रेड ग्रुपको व्यवस्था पनि गरेको छ। ल वेल डन छ है गाइजहरू। ल वेल डन हाम्रो कमल भाइलाई गयो कमल भाइ त छिर्न रेड बुल खाऊ पावर बढाऊ होइन। फेरि पनि त्यस्तै गोल हान्नु पर्यो त केटाहरू। खेलमा हारजित भन्ने चिज भइहाल्छ होइन, नेभर माइन्ड। काइफा एफसी अझ पनि पछाडि हट्दैन, जिन्दगीमा कहिले हट्दैन हो कि होइन। खेलमा हारजित भन्ने चिज भइहाल्छ नि यार। तैपनि यसलाई काइफाले हार स्वीकार्दैन, कदापि पनि यसलाई काइफाले हार स्वीकार्छ।